अघिल्लो प्रधानमन्त्रीत्व कालमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको विरोधमा मुखमा कालो टेप टाँसेर काठमाडौँमा आयोजित विरोध सभामा ओली, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र समग्र एमालेप्रति आक्रामक रूपमा प्रस्तुत भएकी नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्री फेरि एमाले फर्किने तयारीमा जुटेकी छन्। झाँक्री एमालेमै फर्किने आधारहरू भनेको चाहिँ केही नेताहरूकै भूमिकामा नेकपा यसको उपाध्यक्षमा आफूलाई हराएको विश्लेषण, पछिल्लो समय ओलीको समर्थनमा लेखेको एक स्ट्याटस अनि बालुवाटारमा ओलीसँग भएको भेटलाई लिन सकिन्छ। एमालेमा फर्किने तयारी स्वरूप नै उनले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटार पुगेर भेटवार्ता समेत गरिसकेको खुलेको छ। भदौ 19 गते सामाजिक सञ्जाल एक्समा नेकपा एकीकृत समाजवादीकी पोलिट ब्युरो सदस्य समेत रहेकी झाँक्रीले प्रधानमन्त्री ओलीको समर्थन गरिन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थकले ओलीको फेसबुकमा अनफलो अभियान चलाइरहेका बेला झाँक्रीले लेखिन्, एमालेका संगठित सदस्यले चाहे ओलीको फलोअर्स अहिलेको भन्दा दोब्बर हुन्छ। अहिले झाँक्रीले भने चाहिँ ओलीको फलोअर्स फेरि बढ्न थालेका छन्। विगत 3 वर्ष यता एमाले अध्यक्ष ओलीप्रति आक्रामक अभिव्यक्ति दिने झाँक्री एकाएक समर्थनमा उत्रिँदा एकीकृत समाजवादीका नेता पनि छक्क परेका छन्। यस्तै केही साता अघि एकीकृत समाजवादीमा पदाधिकारी छान्न भएको चुनावमा उनी पराजित भइन्। त्यसपछि नेतृत्वप्रति असन्तुष्ट उनी एमालेमै फर्किन खोजेको चर्चालाई पुष्टि गरेको छ। झाँक्री भदौ 17 गते सांसद किसान श्रेष्ठलाई साथ लिएर प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेकी थिइन्, जुन भेटवार्तामा ओलीले समाजवादी छाडेर एमाले प्रवेश गर्नेलाई स्वागत गर्ने बताएको एमाले स्रोतले बताएको छ। तर केही सांसदसहित एमालेमा फर्किँदा सांसद पद गुम्ने डर उनीहरूमा छ। समानुपातिकमा थ्रेस होल्ड कटाउन नसकेर राष्ट्रिय दल बन्न चुके पनि एकीकृत समाजवादीका सांसदलाई दलको हुइप लाग्दछ। नेकपा यसको उदय गराउन अध्यक्ष माधव कुमार नेपाललाई हात समाउँदै निर्वाचन आयोग पुगेकी झाँक्री मन्त्री बने ता पार्टीमा आलोचनाको शिकार बनिरहेकी छन्। आशा गरे पनि मन्त्रालय सम्हालेपछि ठोस काम गर्न नसकेको उनीमाथि आरोप लाग्यो। यस्तै मन्त्री भएपछि गृह जिल्लामा लिएको पिर्के सलामी अनि मन्त्रालय छाड्दै गर्दा उनले बगाएका आँसुका ढिक्काले समेत आलोचना नै बढाएको थियो। नेकपा एकीकृत समाजवादी निकट अनेरा सुबेका अध्यक्ष सुदेश पराजुलीले नै तत्कालीन शहरी विकास मन्त्री रहेकी झाँक्रीलाई मन्त्री पद बाहिर जीवन जगत पनि छ भन्ने हेक्का राख्न सुझाव दिएका थिए। फेसबुकमा एक पोस्ट सेयर गर्दै पराजुलीले आफ्नै पार्टीको प्रतिनिधित्व गर्ने मन्त्री झाँक्रीले दोस्रो पल्ट मन्त्री हुने अवसर गुमाउँदै गएको बताएका थिए। उनले मन्त्री झाँक्रीमा अहम ज्यादा बढ्दै गएको लेखेका थिए। म नै राज्य हुँ भन्ने भनाइ इतिहासमा फ्रान्सेली राजा लुई 14 को सुनिन्थ्यो, तर आजभोलि म नै मन्त्री, मन्त्री नै म भन्ने भनाइ पनि सुनिन थाल्यो, पराजुलीले भनेका थिए। रामकुमारी झाँक्री नाम नकिटे पनि उनले विगतमा मुखमा लगाएको टेप खोली खोली स्टन्ट मारी मारी गरेको भाषणलाई केवल खोकुरो आदर्शबाहेक के हुन सक्छ भन्दै प्रश्न गरेका थिए। एमाले अध्यक्ष ओलीले संसद विघटन गरेको विरोधमा झाँक्रीले मुखमा टेप लगाएर विरोध जनाएकी थिइन्। उनले पटक पटक केपी शर्मा ओलीलाई संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गर्दै लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नतर्फ उद्यत रहेको आरोप लगाएकी थिइन्। झाँक्रीले पूर्व राष्ट्रपति भण्डारी विरुद्ध समेत एकल महिलाका रूपमा विधुवाको सेतो सारीमा राजनीतिक लाभ लिएको भन्दै तल्लो स्तरको अभिव्यक्ति दिएकी थिइन्, जसको व्यापक आलोचना भएको थियो। एमाले नेता र नेतृत्वमाथि यसरी प्रस्तुत भएकी झाँक्री अहिले फेरि एमाले फर्किने बाटो खोजिरहेको नेताहरूले बताएका छन्। एमाले छाडेर नेकपा यसमा पुगेकी झाँक्रीले पछिल्लो प्रतिनिधि सभा निर्वाचन र पार्टीको निर्वाचनमा समेत मतदाताको मन जित्न सकिनन्। यस्तो अवस्थामा आफैले जग हालेको नेकपा यसलाई छाडेर उनी आफ्नो मूल घर फर्किन्छन् वा यी अनुमान र एमाले फर्किने आधारहरू मात्रै राजनीतिक खपतका लागि बुनिएका हुन् भन्ने पुष्टि हुनका लागि चाहिँ प्रतीक्षा नै गर्नुपर्ने हुन्छ।